गांव का सरकार भनिएका म्याग्दीका अधिकांश स्थानीय तहका कार्यालय भाडाका घरबाट सञ्चालन भएका छन्। पालिकाको पूर्वाधार बनाउन तर्फ जनप्रतिनिधिको ध्यान नपुग्दा सेवा प्रवाहमा असहज हुनुका साथै भाडाका लागि राज्य कोषबाट वार्षिक करोडौं विकास बजेट खर्च भइरहेको छ। जनप्रतिनिधिले पालिका र वडा कार्यालय भवन निर्माणमा व्यवस्था गरेका कारण सागुरा कोठामा बसेर सेवा प्रवाह गर्दा कर्मचारीलाई असहज र नागरिकलाई शास्ति भएको छ। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीमा छवटा स्थानीय तह र 45 वटा वडा कार्यालय छन्। बेनी नगरपालिका र धवलागिरी गाउँपालिकाको कार्यालय सरकारी भवनबाट सञ्चालनमा छ। मालिका, मङ्गला, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकाको कार्यालय भाडाका घरमा राखिएको छ। मङ्गला बाहेक अन्य पालिकाका 13 वटा वडाको आफ्नै भवन छैन भने अधिकांश वडा कार्यालय भवन जीर्ण भएकाले नयाँ निर्माण गर्नुपर्ने अवस्थामा छन्। स्थानीय तह निर्वाचनपछि 3 वटा वडा कार्यालय भवन निर्माण भएका छन्। 5 वटा वडा कार्यालय निर्माणको चरणमा छन्। जनप्रतिनिधिले पालिका र वडा कार्यालय भवन निर्माणमा व्यवस्था गरेका कारण साँघुरा कोठामा बसेर सेवा प्रवाह गर्दा कर्मचारीलाई असहज र नागरिकलाई शास्ति भएको छ। कार्यालय प्रयोजनका लागि भनेर भाडा लिएका भवनलाई जनप्रतिनिधि र कर्मचारीको आवासका रूपमा समेत प्रयोग भएको पाइएको छ। तत्कालीन मुना गाविस कार्यालय भवनमा तला र कोठा थपेर कार्यालय सञ्चालन गरेको धवलागिरी गाउँपालिकाले लुलाङ र ताकममा वडा कार्यालय भवन निर्माण गर्दैछ। तत्कालीन बाबियाचौर गाविसको कार्यालयबाट हालै भाडाको घरमा सरेको मङ्गला गाउँपालिकाले सबै वडाको भवन बनिसकेको र बाबियाचौरमा पालिकाको भवन बनाउन यस वर्ष 1 करोड रुपियाँ बजेट विनियोजन गरी जग्गा खोजी सुरु गरेको जनाएको छ। अहिले नयाँ घर भाडामा लिएर एकीकृत रूपमा सबै शाखाहरू एकै ठाउँमा बसेर पालिकाको कार्य सेवा प्रवाह गरिएको छ र जग्गाको खोजी अन्तिम चरणमा गएको छ। अब जग्गा चाहिँ व्यवस्थापन हुन साथ हामीले पालिका भवन बनाउने तयारीमा छौँ। अहिलेसम्म वडा नम्बर 7 र 6 को साथै मुख्य प्रशासनिक भवन निर्माण थालेको बेनी नगरपालिकाले कार्यालय सञ्चालनका लागि तत्कालीन भू संरक्षण कार्यालयको भवन प्रयोग गरेको छ। सबभन्दा पहिला सेवा दिने चाहिँ नि केन्द्रलाई व्यवस्थित गरियो भने बल्ल चाहिँ जनताहरूलाई सुविधा सेवा सुविधा यहाँबाट पाइन्छ भनेर चाहिँ एकरूपता काम हुने भएको हुनाले हामीले पहिला यो संरचना निर्माणतर्फ जोड दिएका छौँ। पोखरे बगरमा करिब 6 रोपनी जग्गा पाएको अन्नपूर्ण गाउँपालिकाले प्रसारण लाइनको मुनि पर्ने र पर्याप्त नभएको भन्दै भवन निर्माण प्रक्रिया सुरु गरेको छैन। उपयुक्त ठाउँमा मापदण्ड अनुसारको जग्गा नहुँदा भवन बनाउन नसकेको जनप्रतिनिधिले बताएका छन्। जग्गा जति सक्छ भविष्यलाई हेर्ने हो भने जति धेर भयो उति राम्रो हुन्छ। त्यसकारणले पोखरे बगरमा भनिएको त छ तर त्यो पर्याप्त मात्रामा जग्गा अहिले भएको छैन। केही न केही विषयका कारण अल्झिरहेका जनप्रतिनिधिले सेवा प्रवाहलाई व्यवस्थित बनाउनु पर्ने मुख्य जिम्मेवारीबाट पन्छिन हुँदैन र त्यसलाई प्रभावकारी बनाउनका लागि आफ्ना पूर्वाधार निर्माणमा इच्छाशक्ति र सक्रियता बढाउन आवश्यक देखिन्छ।